स्मृति शर्माले चाहिँ सोध्नु भएको रहेछ सिलिगुडी कहिले आउनुहुन्छ अरे। अब त दसैँ दिवालीमै होला है। यस छुट्टी हालेको छ, अब पायो भने आउँछ हामी। Do you all enjoy being in Hyderabad? हजुर अब त एन्जोय गर्छ हामी, किनकि हाम्रो त 5 years भयो, उनीहरूको 7 years भइसक्यो। अब त we have to enjoy किनकि हामी 4 जना छौँ, it is like a family here. Yes. How much do you miss Siliguri and Bidan market? अब त नसोधे पनि हुन्छ सिलिगुडी कति मिस गर्छ हामीले। बिदान मार्केट र बाजेको जुत्ताको दोकान त्यो बिदान मार्केट हो इट्स लभ त्यही त हो बिदान बाजेको मार्केट होइन, बाजे जुत्ता दोकान बाजेको अहिले ब्यागको दोकान छ। त्यही त बिदान मार्केट है। निकिता अर्को क्वेसन गर्नु। डु यु मिस सिलिगुडी टोटो राइड अरे? टोटो राइड होइन कि रिक्सा राइड हो। कस्तो मजाको हावा आउँछ त कपाल गुड्छ रिक्सा राइड त लभ हो नि हौ। शिव मन्दिरमा पनि। योजना तामाङले नाइस किप इट अप एन्ड वेयर आर यु फ्रम अरे? हामी के भन्यो हामी? More waiting gorgeous Vishaka's birthday to know her age. Okay, we'll wait till 2026. 2022 अङ्कित राईले। हुन्छ चाँडै मेरो बर्थडे डिसेम्बर 24 मा हो नि त, पर्खिनुहोस् त्यो भ्लगको लागि। सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् विश है। पनि गरिदिनुहोस्। आशिला राणाले चाहिँ नि यस्तो want to ask to all the sisters any scary moment in flight अरे? ओ यस, त्यसको चाहिँ हामी एउटा छुट्टै भ्लग गर्न चाहिँ, किनभने 7 years अफ एक्सपिरियन्समा डेथ अन बोर्ड भएको छ, हेभी टर्बुलेन्स भएको छ होइन है, भावनाको पनि पुरै छ। यसको चाहिँ हामी एक दिन हामी बनाउँछ है, बिकज हामी भोलि पर्सि बुढी भएर हेर्दा पनि बिर्सिँदैन त्यो भ्लग हेर्दा चाहिँ हाम्रो फ्लाइटमा यस्तो भएको थियो भनेर। किनकि 4 जनाको फ्लाइटमा 4 जनाले स्टोरी भनेर त लामो हुन्छ हो। तर निकिताको फ्लाइटमा चाहिँ जहिले जहिले के न के हुन्छ है। मेरो झन् क्या तिम्रो र मेरो याद छ हेभी रेनफल हुँदाखेरि यो भनिदेऊ न त्यो चाहिँ म र भावना फ्लाइ गर्दै थिएँ नि त होइन, हामी दुईजना अगाडि थिएँ फरवर्डमा। अन्त नि पुरा पानी पऱ्यो, ल्यान्ड भएर जस्तो उसले दैलो खोल्यो नि, पानी त नि यस्तो आएको होइन। अन्त हाम्रो त जम्प सिट त दैलोको त्यहाँनिरै हुन्छ, जम्प सिट चाहिँ उनीहरू बस्ने चाहिँ हामी बस्छौँ। पानी यस्तो बेसी आएर चाहिँ नि डल्लै जम्प सिट भिज्यो नि त कि। अन्तखेरि भावनाले चाहिँ प्यासेन्जरले चाहिँ पर्खिनु लगायो नि त कि त्यो ट्रास ब्यागले छोप्नुको लागि। प्यासेंजरले यस्तै अच्छे से अपना सीट ढक रही है, आराम से अपना सीट ढक रही है। हम लोग को इधर रुकवा के हामीले रोकाएर चाहिँ मजाले आफ्नो सीट ढक्दैछ अरे। कस्तो हाँसिरहेको ल त। Are you all from Indigo Airline? And Samir Raile. Yes, obviously we all 4 are from Indigo Airlines, based out of Hyderabad. Hi Vishaka, can you please tell one memory from your college days, since I am from your same college, that is St. Xavier's Rajganj, and which batch were you? Stayed in hostel or stayed in Siliguri? Neharika Gurung ko question ho. There are a lot of memories. First year ma I stayed with them, Nikita and Natasha ko garma. Best year. On the second year, third year I stayed in college hostel. Oh, on the memories mostly I didn't go to my college. Memories I enjoyed that etapatiko Max ko canteen. Jani you get the chai and then त्यो क्या chowmein and all, and then त्यहाँनिरको चाहिँ I will never forget त्यो भ्यागुता कराको र साँप कराको because यसको college. तर त्यो जग्गा पनि haunted थियो अलिकति. It is haunted. It is like मलाई चाहिँ haunted लाग्यो. अब तिमी चाहिँ once I went with her है hostelमा बसेको भ्यागुता कराको. तर best memory is riding that bus, public bus. पसिनै पसिना भएर उभिएर कलेज जानु र आउनु चाहिँ is my like memories, best memories. बिहान उठेकोबाट नि आइलाइनर यत्रो हिज लगाएर जान्थ्यो स्कुल कलेज. अब बिहान उठेर नै आइलाइनर, बिङ आइलाइनर फेमस. कति घन्टा तयारी हुन्थ्यो है? बिहान 6 कति बजे उठ्थ्यो हो तिमी त्यतिखेर त? 5:30 उठेर तर बिङ आइलाइनर चाहिँ लगाउनै पर्ने उसले. तिमीलाई नि टासी भुटाले पनि सोधेको छ. The question is for V. In which year you passed out from West Point School भनेको? Even I studied there at Tashi Bhutan. I think I passed out भावनाले मैले 2010 मा एन्ड भनेको चाहिँ 2012. मेरो ब्याच चाहिँ मैले क्लास 12 मैले 2012 मा गरेको त 2012 11 2011 होला. 1 year को डिफरेन्स हैन. त्यस्तै 11 मेरो ब्याचमा चाहिँ को थियो भन्नुस् त? मेरो ब्याचमा चाहिँ थुप्रैहरु थियो. यो चाहिँ फ्लाइ गरेर पन्जाब थियो तिम्रो ब्याचमा हैन, वेस्ट पोइन्ट सोधेको यो त हैन, वेस्ट पोइन्ट सोधेको थियो.
म एक दिन मेरो रिपोर्ट कार्ड हेरेर भन्छु तपाईँलाई। तर वेस्ट पोइन्ट 11-12 चाहिँ पढेको। साइल तामाङले पनि सोधेको रहेछ, मेरो क्वेसन चाहिँ तपाईँहरू धेरै जग्गा ट्राभल गर्नु भएको छ, बट कुन चाहिँ जग्गा चाहिँ बेस्ट एन्ड मेमोरिज थियो अरे? दुबई, इन्टरनेसनल ट्रिप टुगेदर त्यही हुन्छ मेरो मालदिभ्स, हाम्रो फर्स्ट चारैजना चाहिँ दुबई नै अन्त गएको फ्रान्स। होइन तर म के भन्छु भन्नुहोस् त, मैले त नि जुन चाहिँ जग्गा जान्छु नि त्यो जग्गाको नि त्यही आफ्नै खासियत छ क्या। सो आई कान्ट पिक वान बिकज एभ्री जग्गामा चाहिँ एभ्री भेरी गुड मेमोरिज छ कि, सो आई कान्ट पिक वान। मेरो त मालदिभ्स पनि हो, फेरि दुबई पनि हो, फ्रान्स मेरो पनि सबै हो। अहिले टायर्ड भिजिटिङ दुबई चाहिँ मेरो, किनकि दुबईमा त दुबई त 2.5 hours, तर मेरो त होइन मालदिभ्स चाहिँ तर अलिक बोरिङ हो। लाइक तपाईँहरू 1 विकहरू चाहिँ बस्नु सक्दैन, एभ्रीवेयर पानी बेसी देखेर। वाटर लभर चाहिँ 3 days is मालदिभ्स। डोमेस्टिकको चाहिँ फेभरेट हो मेरो गोवा। गोवा ट्रिप पनि मेरो के गरेको छ नि हामीले। मैले त धुलाई पनि खाएको छु यिनीहरूकोबाट। पुरै एक दिन हामी तपाईँलाई स्टोरी भन्छ, हाम्रो फनी स्टोरिजहरू पनि। गोवाको त यिनीहरूको दिदी र मलाई चाहिँ यिनीहरूले चाहिँ यसरी कपालबाट तान्दै यसरी जग काटेर चाहिँ निकाल्नु परेको छ अब। नभए त ब्यारिकेडहरू देख्नु भएको छ होला नि, त्यो पुलिसहरू राखेको त्यो माथि चढेर अब नाचिदिएको चाहिँ अब। दिल कुमारी राईले नि निकिता र नतासा शेषलाई बान्तवा भाषा बोल्नु आउँछ अरे। म पनि बान्तवा राई पढेँ है, फ्रम धरान, गोर्खाली सिस्टर्स रक। हजुर, हामीलाई बान्तवा भाषा त आउँदैन, तर नेपाली चाहिँ नेपाली चाहिँ हामी बोल्छु। अक्षिता थापाले सोधेको छ, भावना दि डु यु नो कृति गुरुङ? सी अल्सो स्टडीड एट लोरेन्टो कलेज। कृति गुरुङ त आई रियली डोन्ट रिमेम्बर। म त एडुकेसन डिपार्टमेन्टमा थिएँ। एडुकेसन डिपार्टमेन्टमा एज फार एज आई नो कृति गुरुङ भएको त कोही पनि थिएन जस्तो लाग्छ। I'm sorry. Okay, of how many years contract have a girls signed भन्दा चाहिँ we sign 3 years contract and it gets renewed after 3 years. Yes. Nikita, that question was from Yangzimo Tamang. Thank you Yangzimo for your question. इमानुएल थापाले निकी र नाचको फर्स्ट फ्लाइट एक्सपिरियन्स भनिदिनुहोस् न, एन्ड डोन्ट मेक मच नोइज। तिम्रो भन्देऊ न, कसलाई ककपिटमा ढोक गर्न लगाएको? मेरो फर्स्ट फ्लाइट एक्सपिरियन्स अब के भन्नु अब, फ्याम फ्लाइट। त्यो त मेरो फ्याम फ्लाइट हो, त्यो चाहिँ मेरो सेकेन्ड फ्याम फ्लाइट हो। फर्स्ट फ्याम फ्लाइट हो नेपाली दिदीसँग थियो, त्यो त मेरो बेस्ट थियो हो। सेकेन्ड फ्याम फ्लाइट चाहिँ मेरो अर्कै थियो, चेक लिड हो, चेक लिडसँग थियो। ऊ चाहिँ हो लिडको अलिकति सिनियर मोस्ट। अब त्यति बेला उनीहरूले भने जो पनि फर्स्ट क्रू हुन्छ, जो पहिला फर्स्ट फ्लाइ गर्छ, अब उनीहरूले त यो गर्नै पर्छ जसरी भए पनि। म चाहिँ अब जानेर जुत्ता पनि खोल्नु अरे हो, ककपिटभित्र। ककपिट चाहिँ त्यो क्याप्टनहरू बस्ने जग्गाभित्र पोस्ट अरे। अब त्यहाँ बसेर ढोक्नु अरे हो, अन्त प्रे गरेर चाहिँ बाहिर निस्किनु अरे। अब त्यो चाहिँ अब मलाई गराएको छ। अब गरेँ छैन, गरेँ नि अब टेम्प्रे गरेँ। अन्त त्यहाँनिर नि उयस पनि त्यो साइन पनि त्यस्तो अब मैले चाहिँ अब गर्नै पर्छ होला भनेर। खासमा चाहिँ उनीहरूले दे ट्राई बुलिङ मी। अब अहिले अब त्यति बेला त न्यू क्रूहरू चाहिँ तपाईँहरू पनि एज अ न्यू क्रू जोइन गर्नुहुन्छ भने चाहिँ अलिअलि फ्लाइटमा यो ऱ्यागिङ चाहिँ हुन्छ। त्यही त त्यति बेला त स्याहारै त थियो, जस्ट फर फन। त्यो मेरो एक्सपिरियन्स फर्स्ट। मेरो त केही पनि थिएन। मेरो त प्लिज भनिदे, तँ कति प्युक गरेर आएको, तैँले रिपोर्ट गरेको। फर्स्ट फ्याम फ्लाइट त मैले गरेँ राम्रै थियो। सेकेन्ड फ्याम फ्लाइटमा यस्तो बेसी टर्बुलेन्स हो, त्यसको माथि मलाई सिकनेस हुन्थ्यो, मोसन सिकनेस। मैले चाहिँ नि फुल फ्लाइट भमिट गरेको छु। आइकिन चाहिँ मैले रिपोर्ट चेक गरेको छु। नेक्स्ट डे गइनँ फ्लाइटमा, अर्को दिन गएको। So जसलाई पनि फ्लाइ गर्दाखेरि प्युकिश हुँदै इट्स नर्मल गाइज, डु नट वरी। Okay, next question is from Suman Kulung. In which year did you went to Switzerland? Bhayni अरे कहिले? Last year 2020 March 2020 last year. And we visited Zurich and के पो त्यो उयसको नाम त? Geneva. No त्यो माथि गएको हामी क्या, टप अफ युरोप, ए माउन्ट टिटलेस। माउन्ट टिटलेस। वाउ, त्यहाँ त हामीले जेनिभा त्यही त त्यहाँनिर त्यो सुट भएको त्यो मुभी दिलवाले दुल्हनिया। तिमीहरूले के प्लान पनि गरेको थियो भन्देऊ न। हाम्रो प्लानिङ थियो त्यस्तो -डिग्रीमा चाहिँ साडी लगाएर चाहिँ यस्तो यस्तो गर्दै स्लोमो गर्ने गरेर साडी लगाएर यस्तो गर्नु। अब तर त्यो चाहिँ मेरो बर्थडेको भ्लगमा आउँछ होला है, यो आउँछ होला हैन? आउँछ तर स्विट्जरल्यान्ड होइन, इन्डियाको स्विट्जरल्यान्ड। हाई विशाको हजुरको घर कहाँ पर्छ अरे?
हाई विशाखा, हजुरको घर कहाँ पर्छ? मेरो घर अरुण छेत्री। अहिले त सिलिगुडी हो त होइन सिलगढी अनि दार्जिलिङ हाम्रो घर दुईटै ठाउँमा छ, सिलगढीमा पनि छ, दार्जिलिङमा पनि सिलिगुडी छ। कता भन्दै सिलगढी मिलन मोड This question was from Arun Chhetri ल। कतोली Prashant Rai, how did you think to make vlogs नानाहरू and since when did this start? I think we've answered to this Yeah, question. yes, we have already answered the previous vlog. You can watch it. vlog हेर्नुहोस् कसले मोटिभेट गर्नुभएको हामीलाई यो Yes. बनाउनु। Asha Rai, Nikki and that's how we joined cabin को पनि We भनिसक्यो have already answered. Thank you for the question. Anyways, thank you for your V, question. what is the age gap between you and Warner? Lots of love from Kalimpong and Asha Rai. भन्दै भयो न विशाखा र मेरो चाहिँ एज डिफरेन्स हो। विशाखा इज 2 years elder to me. म चाहिँ 2 years younger to her. Okay, next question is weird habits of each other. Content that I would like to see this question is from In It with Pooja. Content that I would like to see in future hair care regime since 4 of you have long and pretty hair. Thank you so much for your question. And the weird habit I have is like I'm super lazy at times. I don't even brush my teeth. I just sleep She doesn't and even I comb her wake up hair. in the evening and I do everything. Yes. So that's my most weirdest habit. तर every time होइन, अब त्यो महिनामा एकपल्टहरू चाहिँ कोही बेला हुन्छ. Please, होइन। महिनामा म पुरा एउटा हुन्छ, भनिदिन्छु please, कि you know नजोता। what she does? जहाँ लुगा खोलेको हुन्छ नि, it will be like There is That's one, what there weird is habit. one song for her. Please Yeah. sing it, Bhavan. I always sing this song होइन, if I shout at her, अब यसले त मलाई डल्लै खान्छ कि, so I sing this song छ नि, entertain पनि हुन्छ मान्छेलाई हो, यसले बुझ्छ पनि कि जहाँ छोडे मुद्दे यो चाहिँ नि यसलाई नि यो गानाकोले यो गानाकोले सिकाएको भनेछ त whoever has studied in Notre Dame Academy you will know आशिष सर हाम्रो म्याथ्स टिचर उहाँ अहिले पनि हुन्छ आशिष सरले चाहिँ हामीलाई म्याथ्सको फर्मुलाहरू जानेन भने पढ्नु जानेन भने चाहिँ जहाँ छोडे भनिदियो क्या त्यसले मलाई त्यही भनेको क्या जति पढाए पनि नजान्ने बोर्डहरू भनेर चाहिँ उहाँले चाहिँ अब त्यो गीत गरेको नि त जहाँ छोडेको छ त्यहीँ छोड्यो अब जान्दैन अरे के निकिताको weird habit चाहिँ हो, she keeps shaking her leg. फेरि मलाई अगाडि नगर भने झड गर्नु मनपर्छ इभन सी इज जति नै पनि अब हुन्छ नि के गरिरहेको छ भने सी इज लस्ट इन हर ओन वर्ल्ड अब हामी यसरी बोल्दैछ अरे होइन कुनै कहाँनिर भुलेर नि सोची वियर्ड हाल्यो नि She needs a lot of me time. मलाई मी टाइम Me चाहियो time, भने me जान्छ time, me time. त्यो त वियर्डै हो इन्सान जस्तै बिचबाट उठेरै चल्दिन्छ हामी रिलहरू बनाउँ भन्छ नाच्दै गर्दा। I need me time भनेर जान्छ यही त। because Natasha I चाहिँ- like to be in my comfort zone नि त समथिङ हस्टेलमा बेसी बसेर She has a No, very, yeah. very dirty habit. she has recently developed Yeah, this before it was habit not there. before it was काम not त्यसो there. भने यसो कटक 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 यसलाई नि यसले यो कहिले गर्छ भन्छ यसलाई जब अलिकति टेन्सन हुन्छ नि Question They're the goes same from one. Annie Limbu. Sis, what's your height? Question for all sisters. My height is 162, 62. 162, 162, 160 Yes. centimeters. सेन्टिमिटरमा भनेको चाहिँ अब फेरि के भन्नु Guys, next question is from Nirnay Thapa. तपाईँले अघि सोध्नुभयो Nirnay Thapa को भनेर someone Vishaka close to me and closest someone person. special to me already भनिसक्यो बुझ्नु Yes. भएर बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड यही यो भन्दा बेसी हिन्ट हानिदिनु सक्दिनँ yes. अब सिङ्गल पनि छैन भनिसक्यो। 4 reasons anyone should subscribe to your channel. एकजनाले भन्थ्यो हामीले किन च्यानल सब्स्क्राइब गर्नुपर्छ Because we are very fun and entertaining. अन्त हामी चारजना चाहिँ एउटै भ्लगमा चारजना केटी Yeah. One thing is I think we are very real and we maintain अब हुन्छ नि unfiltered चाहिँ छैन हामी अलिकति हाम्रोमा फिल्ट्रेसन हुन्छ जब we come in front of camera and we respect that space for everyone and we make it like a family खालके family watching channel खालके so that is the reason Yes. second reason I would say And the third reason would be हाम्रो vlog चाहिँ mixed हुन्छ. It's knowledgeable also because I think mostly people want to know about airlines हरू यस्तो चीजहरू न तो we are giving you full information regarding the airlines and the pranks पनि हुन्छ. It's not just different fun, things, right? yeah, fun. एन्ड हाम्रो भ्लग चाहिँ अर्को रिजन चाहिँ फोर्थ रिजन चाहिँ के हो भने आई थिङ्क वी ट्राई टु कनेक्ट विथ आवर सब्सक्राइबर्स एज वेल है अन्त कमेन्टहरूमा वी ट्राई टु रिप्लाई एन्ड देन उनीहरूले रेकमेन्ड गरेको भिडियोजहरू वी ट्राई टु मेक इट Yeah. So We we try are to very take advice as Yeah, well. Thank and we you. take all the feedbacks positively. Yes.
Okay, next question is from Ravindra Rai. According to your Q&A, तपाईहरुको दुवै परिवारमा दाजु र भाइ कोही पनि छैन भन्नुभयो. First तर cousin previous हुन्छ. vlog last day in सिलगढीमा एकजना दिपेन ब्रो उहाँ चाहिँ को हो? Sorry for the inconvenience. Thank you. दिपेन दा चाहिँ हाम्रो हाम्रो, ठुलो उयस हो. दिदीको चाहिँ साथी हो. So he's not their family brother. friends. यस ब्रदर चाहिँ हैन, ब्रदर चाहिँ उनीहरु तीनजना छोरी हामी दुईजना छोरी. प्रिया गुरुङले सोधेको छ हामीले एयर होस्टेस कोर्सहरु लिएको निम्ति हामीले भने अन्त also where was the interview held in Siliguri or any other city अरे मेरो त कलकत्ता त्यहाँ दिल्ली मेरो कलकत्ता and Delhi. मेरो विशाखाको सिलगढी and Siliguri Delhi. and Delhi. Next question is from Prabina Tamang. She says, if you don't mind your height and weight. Height त हामीले भनिसक्यौ. मैले भने नि BMI चाहिँ क्रूको लाइफमा इज भेरी इम्पोर्टेन्ट है. एक दिन हामी एउटा सेपरेट भिडियो बनाइदिन्छ अनि जोलाई पनि क्रू हुनु मन छ तपाईहरुको लागि पनि हामी यो भिडियो चाहिँ आई थिंक इट्स गोना बी इन्फर्मेटिभ फर यु अल्सो. त्यो चाँडै आउँछ त्यो भ्लग पनि है. इट्स मी एमरोलले चाहिँ नि वान मोर क्वेसन फर नेक्स्ट Q&A को लागि कि तपाईहरु फोर सिस्टर्स भएर युट्युब च्यानल चलाउनु हुँदैछ बट इन फ्युचरमा कसले युज गर्छ? फेरि आफूले एन्सर पनि दिनु भएको छ है. आई थिंक भिनानाले होला है. किप गोइङ अन. हैन हामीले के सोचेको छ अहिले हामीले त्यो त कहिले सोचेको छैन है. You've never thought about it. तर कोही बेला हामी यस्तो खाना खाँदै गर्दा कुरा गर्दा चाहिँ हामी के भन्छ कि अब बिहा गरेर यताउता गयो भने नि यो च्यानल चाहिँ इट विल बी एन एपेक्स बडी हुन्छ नि सबैजनाकोमा बिकज हामी सबैजनाकोमा एक्सेस छ नि त. अन्तखेरि अब Digital टाढो world भयो अहिले। पनि हाल्छ. अन्तखेरि विल बी कनेक्टेड यार. जसले भ्याउँछ अन्त जसले हाम्रो सुट गर्छ चारजना- त्यसले हाल्दै जान्छ. हामी 4 जनाको बर्थडे मतलब 3टा भयो नप्तासरा मेरो भी भावना नानाको बर्थडेमा त हामी भेट्छ। No doubt. त्योमा त चाहे आसमान टुट जाए या जमिन फट जाए. हम आएंगे मिलेंगे. त वर्षमा 3 पल्ट त सँगै देख्नै पाउँछ हामीले. Okay, hello Di. My question is lead crew र senior cabin crew मा के difference छ अनि उनीहरुको job and responsibilities हरु के हुन्छ? This question is from Rinku Sunar. Guys, please answer. भन्देऊ लिड क्याबिन क्रू. लीड क्याबिन क्रूको रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ भने लीड क्याबिन क्रूको अन्डरमा चाहिँ देयर विल बी 3 क्रू मेम्बर्स हु विल फ्लाइ अन्डर हर. अन्त होल फ्लाइटमा चाहिँ 4टा क्रू हुन्छ है. Airbus A320 Airbus A321 मा चाहिँ 5 क्रू मेम्बर्स हुन्छ. त्यसमा चाहिँ एकजना तपाईहरुले लीड भन्दैछ नि लीड हुन्छ अनि 4 जना क्रू हुन्छ अनि उसको अन्डरमा चाहिँ 4 जना क्रू हुन्छ. अन्त लीडको चाहिँ अझै धेरै रेस्पोन्सिबिलिटिज हुन्छ. होल फ्लाइट चाहिँ उसकै रेस्पोन्सिबिलिटी हुन्छ. सो या Cockpit and cabin, both Yes. these crews leads responsibility. If anything happens, त्यो चाहिँ अब lead has to take the responsibility. Any अन्त- slightest and the smallest of the thing, you have to jot it down and inform that to your Yeah. company for the same. सिनियर क्रूको रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ? अब सिनियर क्रू चाहिँ अब लिडको मुनि चाहिँ सिनियर क्रू हुन्छ. अब ऊ चाहिँ आफ्टर पछाडि नै बस्नुपर्छ. उसको रेस्पोन्सिबिलिटी हुन्छ ब्रिफिङहरू अब इन्फ्लुएन्सहरू कति हुन्छ फ्लाइटमा के हुन्छ त्यो डल्लै चाहिँ उसले चाहिँ ह्यान्ड ओभर दिनुपर्छ लिडलाई. क्याबिनको जे पनि हुँदैछ त्यो चाहिँ लिडलाई चाहिँ सिनियर क्रूले चाहिँ ह्यान्ड ओभर दिनुपर्छ. जस्तै फरवर्ड र ककपिटमा चाहिँ लिडले आइराख्यो भने चाहिँ आफ्टरमा चाहिँ प्यासेन्जर्स हैन सेफ्टी सिक्युरिटी चाहिँ Everything. एभ्रिथिङ चाहिँ विल बी टेकन केयर बाई द सिनियर क्रू एन्ड विल बी रिपोर्टेड टु द लिड एन्ड Yeah. एभ्रिथिङ अन होल विल बी रिपोर्टेड बाई द लिड टु द कम्पनी. Company. आई होप तपाईको यो क्वेरीज नाइस अरे हो. एन्सर गरेको छ. आरजेडी गुरुङ आरजी भनेको त गुरुङ होइन. नाइस. वाट इज द अदर फुड यु आर इटिङ? आई नो one is momo and the other one I couldn't figure it out. Just It's the curious. ting Ting momo. momo. I wanted to reply to him. यो हो. Yeah. प्रशान्ति छेत्रीले मलाई साउट आउट दिनु भएन रहेछ प्लिज नेक्स्ट भिडियोमा चाहिँ दिनुहोस् है. मेरो Okay. युट्युब च्यानललाई पनि ग्रो गराइदिनुहोस्. लट्स अफ लभ. Okay, shout out to Prashanti Chetri. Do follow and subscribe to her channel. and help her to Inchi- grow her channel. Yes. Inchi Tamang says, my question, as you guys have already mentioned that you can't be the member of cabin crew for the यो त already गर्छ. International flight गर्दा होटलमा बस्दा अनि कारमा हिँड्दा चाहिँ आफ्नो पर्सनल मनी युज गर्ने हो कि इट्स प्रोभाइडेड बाई अफिस or what? Well, So this is one of the perks that cabin crew has. अन्त यो चाहिँ मलाई लाग्छ कि
कसले पनि पाउँदैन है यस्तो बेसी पर्क्स Yeah, no job. बिकज हाम्रो एकपल्ट हामी काममा गएपछि हाम्रो लेओभर छ भने चाहिँ योर स्टे, योर फुड, योर ट्रान्सपोर्टेसन, everything is taken by the company. But if you want to go out, you want to Personal. chill, right? Personal. That is personal, so you need to pay from your own pockets. domestic destination, be it or international international, destination. and plus you get paid for that labor as well. Yeah. with And your we salary. get pick up and drop from the company itself. अन्त हाम्रो क्या Meaning the best डे station. रिटर्नमा फ्लाइट्समा पनि यो पनि क्वेसन सोध्दै थियो त यहाँ बेसमा पनि सबै चाहिँ प्रोभाइड गर्छ कम्पनीले। Company So provides. they should perks so हाम्रो खालि हाम्रो चाहिँ उयो चाहिँ छैन, अकोमोडेसन छैन। Yes. Next video should be prank on Vishaka. It's already done. सबै पढिसक्यो त हामी मोस्टली। यो अन्त एउटा क्वेसन चाहिँ इज अघि हामीले भने होइन मिस्टर मनिमल भने चाहिँ आई गुगल्ड एयर होस्टेस स्यालेरी एन्ड इट सेज 20K Indian rupees per month lol and there is a smiley emoji होइन 20K मा हाँस्नुपर्ने चिज चाहिँ मैले तपाईँको बुझिनँ है। फर्स्ट अफ अल आई थिङ्क यु गुगल्ड इट रङ। म Yeah. तपाईँले यो भन्न चाहन्छु कि तपाईँले जे गुगल गर्नु भएको छ त्यो चाहिँ तपाईँले रङ गर्नु भएको रहेछ। द्याट इज नट द स्टार्टिङ स्यालेरी अफ अ क्याबिन क्रू। जेसुकै होस् हामीले भन्नु पाउँदैन तर रङ फिगर हो भने चाहिँ द्याट इज अ रङ फिगर। एन्ड मान्छेको स्यालेरी 20,000 मा हाँस्नु पर्ने त आई डोन्ट थिङ्क सो देयर Yeah, you should respect. You should respect भोलिको दिनमा everybody's salary, भोलिको you दिनमा know? एकजनाको स्यालेरी 7,000 हो भने पनि 10,000 हो भने पनि मेरो स्यालेरी ल Yeah. म आफ्नो कुन मेहनतको नभएर काम हो जेसुकै नि त। भएर पनि मेरो भोलिको दिनमा स्यालेरी 8,000 हो भने why somebody will laugh at What's me? so funny about it? I don't Per day 100 understand. rupees भयो भने त्यो हार्ड वर्क हुन्छ नि त। एट द एन्ड अफ द डे Yeah. खुसी भएर सुक्नु त सक्छ। या अन्त अब तपाईँले हाँस्नु भन्छ तर तपाईँ हाँस्नुहोस् हो तर गुगलमा तपाईँले सर्च गर्नु भएको चाहिँ त्यो रङ फिगर हो। यो उर्वशी राईको I am also from Notre Dame and Southfield College and my question is how was your first experience being a cabin crew? How you guys यो त हामीले भनिसक्यो यो त हामीले already how you guys felt भनिसकेको when you guys knew you four were staying together? Oh god. guys. के अरे Four were staying together. Who's guys? We four, she meant to say. We four were staying together. कस्तो feel भयो भन्दैछ हैदराबादमा? Hey, amazing that feeling. was the most Best. overwhelming feeling we ever had and Yeah. I feel है touch wood है यसमा Blessed. चाहिँ म evil eye पनि हाल्छु कि I hope this bond never fades away है Yeah. अन्त हुँदैन पनि because we are all adults केही चिजमा पनि हाम्रो छँदैछ। misunderstanding भयो भने पनि we'll try We to sort it out as soon as how to possible। solve it है? Yeah. अन्त तर यो चाहिँ हामीले देखाउनुको लागि मात्रै होइन कि त हामी एक्चुअली मिल्छ है। अब कोही मिल्छ चिजमा नै। कोही दिन अलिकति केही मन दुखिहाल्यो भने पनि एकछिन बोल्दैन तर फेरि यस्तो हो कि एकजनालाई अर्कोको बिना नहुने क्या। एकदमै हुँदैन So त्यो क्या। त्यस्तो हो। अन्तखेरि and I feel blessed and I feel happy that we four are all together right in this journey we are doing the same job किनभने हामीलाई थाहा छ नि त कि एकजना फ्लाइटमा गइरहेर थाक्दाखेरि अर्कोलाई कस्तो फिल गराउनु पर्छ है। खाना बनाइदिनु, बिमार हुँदा टेक केयर गर्नु, बिहान अड टाइमिङमा उठेर रेडी भएर जानु पर्दा सो वी अन्डरस्ट्यान्ड इच अदर मेबी Yeah. बिकज वी डु द सेम फिल्ड जब And nobody is better, no one's better than a family होइन। yeah. अब घरमा आउँदाखेरि एउटा फ्यामिली मेम्बर घरमा भइरहेको खाना बनाइदिइरहेको बिमार हुँदाखेरि हामीलाई टेक केयरको लागि त्यो त बेस्ट फिलिङ हो नि त। How are you feeling? How was your त्यही त। flight भन्ने Flight को message चाहिँ भयो। यसको लागि चाहिँ फिङ्गर्स क्रस एन्ड आई जस्ट प्रे कि हुन्छ नि हाम्रो बन्ड चाहिँ यत्तिकै बसोस् जिन्दगी भरको लागि Yes. है। अम्बर धारा 4 चार धारा है नम्बर। यहाँ- Oh my यहाँ God. यसरी पाइट जोडेर 4 धारा। अन्त लाने त बिहोस हुन्छ। लाने मान्छे त्यस्तै पाइट जोडेकै खोज्नुपर्छ होइन नेक्स्ट डे आएर छोडिदिन्छ। राख्नु सक्दैन लैजाऊ भनेर। यति अर्को क्वेसन सक्यो क्वेसन छ अब अर्कै? यति नै छ। यति हो सबै पढ्यो होला अगर हामीले के मिस आउट गर्यो अनि तपाईँहरूको कोही क्वेसन्सहरू हामीले मिस आउट गऱ्यो भने चाहिँ सरी है हामी पढिदिन्छ अलिकति मेन्सन गरिदिनुहोस् तपाईँले मिस गर्यो भनेर यो कोही भिडियोको पनि mention मुकबाङहरू गर्दाखेरि हामी एन्सर Yeah. गरिदिन्छ सो म्याटरमा झन् यस्तो दामी Yeah. दामी कमेन्ट्सहरू लेखेको छ कि धेरै धेरै धन्यवाद। दामी दामी कमेन्ट हामीलाई यस्तो पढ्नु मनपर्छ, खुसी लाग्छ, अझै बुस्ट गर्छ क्या हामीलाई उत्यो गर्नु भ्लग यसरी बनाउनु। माया गर्दै गर्नु। आई होप यो Q&A पार्ट 2 ले तपाईँलाई खुसी लाग्यो होला। अब नेक्स्ट Q&A चाहिँ जति प्लिज सक्दो हामीले 1 मान्छेहरूलाई month या हामी 2 months बाद गर्छौँ। अहिले नै के भन्छ अहिले नै अपोलोजी पनि गर्छ कि हामीले आई थिङ्क यो Q&A मा हामी अलिकति ब्लन्ट पनि भएको छ। That's about it for today. Please do Like, share and subscribe to our channel Gorkhali Sisters. much love from Vishaka. भावना, निकिता and Natasha. Bye bye. Bye. Much love. Out.